नमस्कार दर्शकबिन सदाको जी आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनु होला। साथै सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनु होला। आउनु सब लागु पहिलो खबरतर्फ। बिहानै ज्ञानेन्द्र साई प्रचण्डको घरमै गई चर्काचर्की भएको छ। प्रतिनिधि सभा विघटन संसद पुनर्स्थापन नभएर सहज रूपमा नलिने प्रचण्डको चेतावनी। यसैबीच प्रतिनिधि सभा विघटनमा सडक संघर्षमा होमिएको नेपाल कम्युनिस्ट पार्टी नेपका प्रचण्ड माधव नेपाल समूहमा दुवै अध्यक्षले प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिए देश राजनीतिक संकटको भूमरीमा पर्ने चेतावनी दिएका छन्। काठमाडौँ स्थित विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूसँग मंगलबार कुरा गर्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आफूहरूले थालेको आन्दोलनबारे चर्चा गरेका थिए। हाल विघटनको विशेष सर्वोच्च अदालतमा विचाराधीन रहेको एवं संविधानको मर्म र भावना अनुरूप उक्त विघटन उल्ट्याइने विश्वास गरेको उनीहरूले बारम्बार दोहोर्याए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसदको तल्लो सदन विघटन गरी वैशाखमा नयाँ निर्वाचन गर्न राष्ट्रपति समेत सिफारिस गरेका थिए। सेटिङको भरम भित्रभित्रै यस्तो रहेको छ। प्रधानमन्त्रीको समूहले निर्वाचन आयोग तथा सर्वोच्च अदालत जस्ता संवैधानिक निकायसँग साँठगाँठ मिलाइसकेको भएर अब संसद पुनर्स्थापना नहुने दाबी गर्दै हिँडेको प्रचण्डले आरोप लगाए। त्यस्ता सेटिङ भएका बारे हामीलाई विश्वास छैन, तर यदि सेटिङ नै खालको निर्णय भयो भने हामी सामु निकै ठूलो राजनीतिक र नैतिक प्रश्न खडा हुनेछ। त्यसलाई सहज रूपमा लिन सक्दैनौं, प्रचण्डले भने। त्यसो भए अदालतले प्रधानमन्त्रीको कदम सदर गरिदिए प्रचण्ड नेपाल समूहले चुनाव बहिष्कार गर्छन् त? प्रचण्डको जवाब थियो, त्यो निर्णय त्यति बेला नै लिनेछौं, अहिले नै निष्कर्षमा पुगेका छैनौं। उक्त जवाबमा थप प्रष्टता खोजेपछि नेपालले चाहिँ अर्थपूर्ण तर दिँदै भने हाम्रो टिप्पणीको तपाईहरू आफै विश्लेषण गर्न सक्नुहुनेछ। पार्टीको आन्तरिक विवादमा होइन, पटक पटक दुवै नेताले आफूहरूको आन्दोलन पार्टी भित्रको आन्तरिक विवाद मात्र नभएको प्रश्न पार्ने कोसिस गरेका थिए। यो हाम्रो पार्टीको मात्र आन्तरिक विषय वा विवाद होइन रहेन। प्रधानमन्त्रीलाई सत्ताको मात लाग्यो, उहाँले साम दाम दण्ड भेदको नीति प्रयोग गर्नुभयो। अध्यक्ष नेपालले भने यो लडाईँ पदको निम्ति होइन, न्यायको निम्ति हो। यही विषयलाई आफूहरूले अन्तर्राष्ट्रिय समुदायमा बुझाउन चाहिरहेको प्रचण्डले बताए। यहाँ लोकतन्त्रको हत्या भइरहेको छ भनेर नेपालीले भनिरहेका छौं, उनले भने। विभिन्न विदेशी शक्तिहरूको आफ्नै हित र चासो भएको हुन सक्ने भए पनि संसद विघटनपछि उब्जिएको वर्तमान परिस्थितिको निम्ति केवल प्रधानमन्त्री ओली जिम्मेदार रहेको उनले बताए। प्रतिनिधि सभा विघटन पश्चात दुवै पक्षबीच जारी रहेको चर्को वाग्दुतको झल्को मंगलबारको कुराकानीमा पनि देख्न पर्यो। गत 7 माघ 23 को सभामा प्रधानमन्त्री केपी ओली विक्षिप्त रूपमा प्रस्तुत भएको प्रचण्डको टिप्पणी थियो। माधव कुमार नेपालले पनि ओलीलाई सत्ताको माद लागेको तानाशाहको संज्ञा दिए। पछिल्लो समयमा हिन्दू धर्म तथा राजनीतिकहरूसँग ओलीको हिमचिम बढेका आधारहरू रहेको प्रचण्डको आरोप थियो। पशुपतिमा दीप प्रज्वल, 30 करोडको जलप, राम मन्दिर र अयोध्याका कुरा अनि ठिक नारायण हिटी सामुन्ने सभाको आयोजनाले केही न केही संकेत गरिरहेको उनले बताए। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदी बीच टेलिफोन वार्तामा यिनी कुराकानी भएका छन्। सोमबार साँझ भएको 5 मिनेट लामो टेलिफोन वार्तामा प्रधानमन्त्री प्रचण्डले नेपाल र भारत बीच ठूलो व्यापार सम्बन्ध रहेको नेपाली कामदार भारतमा गई त्यसबापत प्राप्त रकम भारतीय रुपैयाँ नेपाल आउने गरेको तीर्थव्रत, औषधि उपचार, विवाह लगायतका सामाजिक काममा समेत भारतीय रुपैयाँको प्रयोग र सञ्चित हुने गरेकोले भारु 500 र 1000 का नोटहरू नेपालमै सहज रूपमा सठीको व्यवस्था गर्न भारतीय समकक्ष नरेन्द्र मोदीसँग आग्रह गर्नुभएको थियो। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले भारु सठी बारे नेपालमा उत्पन्न समस्या तत्काल समाधान गर्न जानकारी गराउँदै नेपाल र भारतका अर्थ मन्त्रीबीच सिधा सम्पर्क गरेर समस्या समाधान गर्ने बताउनुभयो। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले भारु सठी सम्बन्धी नेपालमा देखिएको समस्या समाधानमा भारतीय प्रधानमन्त्रीले देखाउनु भएको तत्परका लागि धन्यवाद दिनुभयो। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। सोफामा बस्न नसकेपछि छोरीको काखमा सुतिन् प्रचण्डकी पत्नी सीता। नेपाल कम्युनिस्ट पार्टी नेपकाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको उपचारका लागि
भारत गएका छन्। पत्नी सीताको उपचारका लागि प्रचण्ड सोमबार बिहान भारतको दिल्ली प्रस्थान गरेका हुन्। प्रचण्ड पत्नी सीताको उपचार मुम्बईमा हुने जनाएको छ। काठमाडौँबाट मुम्बई सिधा उडान नहुने भएका कारण प्रचण्ड काठमाडौँबाट दिल्ली र दिल्लीबाट मुम्बई जाने जनाएको छ। सीतालाई मुम्बई लगेर न्युरो सम्बन्धित चिकित्सकबाट स्टिम थेरापी गराइने प्रचण्डको पारिवारिक स्रोतले जानकारी दिएको छ। सीता उपचार मुम्बई स्थित न्युरोजेन ब्रेनल्यान्ड स्पाइन इन्स्टिच्युटमा हुने जनाएको छ। प्रचण्ड पत्नी सीता वंशानुगत पार्किन्सन जस्तो देखिने रोगले पीडित छिन्। स्वास्थ्य थप समस्या देखिएपछि गत बुधबार उनलाई मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। चिकित्सककै सल्लाहमा उनलाई थप उपचारका लागि भारतको मुम्बई लैजाने तयारी गरिएको थियो। यसअघि उनको उपचार अमेरिका, सिङ्गापुर र भारतमा पनि भएको थियो। सोमबार सीतालाई भारत लैजाँदै गर्दा विमानस्थलमा हिलचेयरमा लगेको तस्बिर सार्वजनिक भएको थियो। उक्त तस्बिरबाट नै सीताको अवस्था कस्तो भएको रहेछ भनेर अनुमान गर्न सकिन्छ। विमानस्थलको विशिष्ट कक्षमा प्रचण्ड परिवार रोकिएको थियो। कमजोरी र रोगका कारण शिथिल देखिएकी सीता विमानस्थलको विशिष्ट कक्षमा रहेको सोफामा समेत बस्न सकिनन्। उनी छोरी रेणु दाहालको काखमा सुतेको तस्बिर नेपका नेत्री अमृता थापाले सामाजिक सञ्जालमा राखेकी छिन्। छोरो प्रकाशको निधन भएपछि सीता थप कमजोर बनेको नेपका नेताहरूले बताउने गरेका छन्। अब आउनुहोस् अर्को नितर्फ लागौँ। आन्दोलन सर्वोच्चलाई सही फैसला नगर्न नेपाल कम्युनिस्ट पार्टीको एउटा समूहका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतले संसद पुनर्स्थापना गर्न आश प्रकट गरेका छन्। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात विग्रह बेहेरोको नेपकाको प्रचण्ड माधव कुमार नेपाल समूहले मङ्गलबार देशभरि डाकेको विरोध सभाका क्रममा राजधानीमा सम्बोधन गर्दै प्रचण्डले यस्तो आशा व्यक्त गरेका हुन्। उनले भने, म सोच्न पनि सक्दिनँ कि सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन। कानुन विरुद्धहरूले भनिएको विचारभन्दा विपरीत अदालत जान्छ भने आफूले कल्पना नगरेको पनि प्रचण्डले बताए। अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार नराखिएकोले विघटन हुनु असंवैधानिक भएको उनले दाबी गरे। प्रतिनिधि सभाको विघटन विरुद्ध परेका रिटहरूमाथि अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा सुनवाई जारी छ। आफूहरूको आन्दोलनले अदालतलाई फैसला गर्न सहजीकरण गर्न प्रचण्डको भनाइ थियो। यो देशव्यापी प्रदर्शनलाई सही फैसला गर्न जनताले गरेको सहजीकरणको रूपमा बुझिदिन अनुरोध छ। उनले भने, सरकारलाई प्रतिनिधि सभा विघटन गराउन कारण देखाउ आदेश जारी गरेको संवैधानिक इजलासले आगामी 22 गतेबाट ती रिटबारे निरन्तर सुनवाई गर्ने गरी पेज तोकिएको जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटन संवैधानिक र अलोकतान्त्रिक भएको भन्दै देशभर प्रदर्शन गरेको भोलिपल्ट नेपकाको प्रचण्ड नेपाल नेतृत्वको खेलले 77 वटै जिल्ला प्रदर्शन गरेका हुन्। राजधानीमा आयोजित नेपाल कार्यक्रममा प्रचण्डले आफूहरूको आन्दोलन प्रतिनिधि सभाको विघटनको कदम नसच्याएसम्म नरोकिने बताए। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको सिफारिस गर्ने अधिकार नदिएको उल्लेख गर्दै उनले भने, दुईजनाले संसदलाई दिएको जनताको सार्वभौम अधिकार कुचिन र सदनको हत्या गर्न मिल्छ? कदापि मिल्दैन। जरुरी पर्छ भने हामी कठोर सङ्घर्षमा पनि जानुपर्छ। प्रधानमन्त्री ओली प्रतिनिधि सभा विघटन मार्फत प्रतिक्रिया क्रान्तिको गोटी बनेको भन्दै प्रचण्डले अहिलेको आन्दोलन जीवन मरणको सङ्घर्ष भएको बताए। आफ्नो दलले अझ सशक्त खालका आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने भन्दै प्रचण्डले सडक मार्फत नै सरकारको असंवैधानिक कदमलाई सच्याउन बाध्य पार्ने बताए। प्रचण्ड सहित सभामा सम्बोधन गरेका नेताहरूले आफ्नो अधिकांश समय ओलीको चरको आलोचना गरेका थिए। प्रचण्डले पार्टी विभाजनका लागि ओलीले 1 वर्षदेखि षड्यन्त्र गरेको भन्दै त्यसका लागि अलगै दर्ता गराउनेदेखि अध्यादेश ल्याउने र आफूलाई छलेर प्रतिनिधि सभा विघटन गर्ने सम्मको कदम ओलीले चालेका माधव कुमार नेपालले बताए। राजनीतिको भ्रिकुटी मण्डपमा भएको कार्यक्रम नेपालले निरङ्कुश बाटो समाएका प्रधानमन्त्री ओली र त्योसँग जोडिएको प्रवृत्तिको आयु समाप्त भएको बताए। उनले भने, केपी ओलीमा व्यक्तिगत र गुटवादी हाबी भएको छ। उहाँमा कम्युनिस्टमा हुने गुणहरू पनि छैनन्, लोकतान्त्रिकवादीहरूमा हुने आचरण पनि छैनन्। अध्यक्षबाट हटाए पनि अझै पनि हामीले उहाँले केन्द्रीय कमिटी सदस्यबाट हटाएका छैनौँ। सुध्रिनुहुन्छ भने मौका दिइरहेका छौँ। उनले प्रधानमन्त्री प्रतिनिधि सभा पुनर्स्थापना अग्रस्तता लिएर वार्तामा बस्न तयार रहेको बताए। बैलगाडा चढेर बासिङ पुग्दै भने अभिव्यक्ति
अभिव्यक्ति ओलीले दिएको उल्लेख गर्दै नेपालले प्रधानमन्त्रीलाई गणतन्त्रको माया नरहेको आरोप लगाए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले रहरले भन्दा पनि प्रधानमन्त्री केपी ओलीको संविधान मिच्ने तानाशाही कदमले आफूहरूलाई सडकमा ल्याउन बाध्य पारेको बताए। उनले जनआन्दोलनको आँधी बेहरी ल्याएर संविधानको रक्षा गर्नुपर्ने र देशलाई अस्थिरबाट जोगाउनु पर्ने धारणा राखे। उनले भने जबसम्म संसदको पुनर्स्थापना हुँदैन त्यस बेलासम्म राष्ट्रव्यापी आन्दोलन अघि बढाउनु पर्ने अवस्थामा हामी आइपुगेका छौँ। सरकारलाई आफ्नै पार्टीभित्रबाट चौतर्फी घेराबन्दी गरेर काम गर्न नदिएको र प्रचण्ड नेतृत्वको खेमाले अविश्वासको प्रस्ताव ल्याउन लागेको हुनाले प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै बताएका छन्। प्रधानमन्त्रीले आगामी वैशाख महिनामा गर्न भनिएको चुनावमा ताजा जनादेश लिनका लागि पार्टीभित्रका आफ्ना प्रतिद्वन्दी तथा विपक्षीहरूलाई आह्वान गर्दै आएका छन्। कयौं कानुनविदले अहिलेको संविधानले प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको बताउँदै आएका छन्। हाल कोरोना भाइरस महामारीको प्रकोप कायम रहेका बेला भिडभाडयुक्त भेला गर्नु खतरनाक हुन सक्ने जनस्वास्थ्य विधिहरूले चेतावनी दिइरहेका बेला प्रतिनिधि सभा विघटन विरुद्ध विभिन्न दलहरूले आन्दोलन अघि बढाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस र जनता समाजवादी पार्टी पनि सडकमा सङ्घर्षमा छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।